स्वागत छ दर्शकहरू हामी इस्यु अफ द डेको श्रृङ्खलामा केन्द्रित भएका छौँ दर्शकहरू पछिल्ला केही दिन यता हामी नेकपा एमालेको राजधानीमा जारी नौ महाधिवेशनको सन्दर्भमा हाम्रा जसो श्रृङ्खलाहरूलाई केन्द्रित गरिरहेका छौँ र आज पनि नेकपा एमालेको यो नौ महाधिवेशनको सन्दर्भ पारेर यो इस्यु अफ द डेमा उपस्थित भएका छौँ यसका लागि हामीसँग स्टुडियोमा कुराकानी गर्न नेकपा एमालेका नेता पूर्व गृहमन्त्री पनि हुनुहुन्छ भीम रावल हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद राजनैतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन तपाईँहरूको माझ प्रस्तुत भएर समूहगत रूपमा तपाईँहरू छलफल चलाइरहनु भएको छ खासमा राजनैतिक प्रतिवेदन कसरी आएको छ के छ राजनीतिक प्रतिवेदनमा पर्याप्त चर्चा भइसकेको छ राजनीतिक प्रतिवेदनले सबैभन्दा महत्त्वपूर्ण रूपमा हाम्रो समाजको चरित्र कस्तो छ अब हामी कसरी अगाडि जान्छौँ र हाम्रा मुख्य कार्यभारहरू के हुन् भन्ने कुरालाई मूलभूत रूपमा प्रकाश पार्नु खोजेको छ जस्तो उदाहरणको रूपमा हामीले हाम्रो नेपाली समाजलाई अर्धौपनिवेशिक अर्ध सामन्ती भन्दै आएका थियौँ अब हामीले सर्वसम्मतबाट मसौदा समितिमा पर्याप्त छलफल गऱ्यौँ म पनि त्यसको सदस्य थिएँ त्यसपछि केन्द्रीय कमिटीमा छलफल गरेर एक मतले अब हाम्रो नेपाली समाज पुँजीवादको चरणमा प्रवेश गरेको छ र हामी स्वतन्त्र स्वाधीन नेपाली हुँ हाम्रो देशको अर्थतन्त्र र कतिपय अन्य क्षेत्रमा बाह्य क्षेत्रबाट पनि कतिपय अवांछित दबावहरू त्यस्ता प्रभावहरू त छन् हामीले त्यसलाई आफ्नो देशलाई बलियो बनाएर हटाउनु त पर्नेछ तर हामी अर्धौपनिवेशीको होइनौँ भन्ने निष्कर्षका साथ हामी अगाडि गएका छौँ र त्यस्तै कार्यभारको सिलसिलामा हामीहरू अब राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने देशभित्र रोजगारीका अवसर सिर्जना गर्ने देशलाई अधुिकरणतर्फ लैजाने कृषि क्षेत्रमा ठुला ठुला परिवर्तन गर्ने कृषि क्षेत्रलाई पनि व्यवसायीकरण र अधुवीकरणको बाटोमा लैजाने जस्ता देशलाई समृद्ध बनाउने कुराहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ र पार्टीको सङ्गठनात्मक प्रभावलाई अझ व्यापक गर्ने विस्तार गर्ने र यसलाई नेपालको राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्ने क्षमतायुक्त पार्टीको पार्टीले अफिसियल डकुमेन्ट सार्वजनिक गरिसकेपछि नेपाल पुँजीवादी समाजमा प्रवेश गरिसकेको भन्ने कुरामा एमाले भयो कुरा। तर त्यही भित्रका केही विचार विचारसम्महरूले अहिलेसम्म पनि नेपाली समाजको कुरा गर्दाखेरि अझै अर्धसामन्ती प्रकृतिको अथवा चरण अन्त्य भइसकेको छैन जुन देशमा झन्डै पचास साठी प्रतिशत विकासे बजेट हामीले विदेशीको सहायताको अपेक्षा हामी गर्छौँ कृषिको औद्योगिकरण हुने अवस्थामै अहिले छैन एका ठाउँमा केही रूपमा केही कृषि पेसाप्रति आकर्षित युवाहरू देख्दैमा कसरी चाहिँ कृषि औद्योगिकरणतिर गयो यसकारणले यो जुन तपाईँहरूले नेपाली समाज पुँजीवादमा प्रवेश गर्यो भनेर भन्नुभएको छ नि त्यो भनेको समय नै नपुगेर जन्मिएको बच्चा जुन भेन्टिलेटरमा राख्न आवश्यक हुन्छ भनेर व्याख्या गर्नुहुन्छ होइन त्यो कतिपय साथीले त्यस्तो भनेको भने उहाँहरूले केन्द्रीय कमिटीमा र मसौदा समितिमा अब नेपाली समाज पुँजीवाद चरणमा प्रवेश गर्यो भन्ने कुरा खुलस्त रूपले मानिसक्नु भएको कुरा हो र जहाँसम्म तपाईँले अहिले जुन कुरा औल्याउनु भयो त्यस्तो विचारको सन्दर्भलाई हामीले उल्लेख गर्ने हो भने हामीले कृषि क्षेत्र अब पूर्ण रूपमा व्यवसायीकरण भइसक्यो औध्योगिकरण भइसक्यो कतिपय मानिसले भने जस्तो नेपाल पूर्ण रूपमा अब औद्योगिकरण भएर यो पूर्ण पुँजीवादी भइसक्यो हामीले भनेका होइनौँ हाम्रो जुन सामन्ती व्यवस्था थियो जमिन्दारी प्रणाली थियो कमैया प्रथा थिए कमलरी प्रथा थिए गाउँघरमा पूर्ण रूपमा जमिन्दारी प्रणालीबाट प्रभावित सामाजिक व्यवस्था थियो त्यो परिवर्तन भयो भनेका हो अब जातिपाती छुवाछुतलाई कानुनबाटै संरक्षण गरे जस्तो अवस्था थियो पहिले राज्यबाटै संरक्षण गरे जस्तो अवस्था थियो अहिले त्यसलाई कानुनबाटै बन्देज लगाइएको छ र सामन्ती व्यवस्थाको अर्को स्वरूप राजतन्त्र हुन्थ्यो राजतन्त्र समाप्त भएर अब देशमा गणतन्त्र आइसकेका छ त्यसकारण अब सामन्ती व्यवस्थाका अर्थव्यवस्थाका अर्थात् सामन्ती उत्पादन सम्बन्धका चरित्रमा हुनुपर्ने जे जस्ता कुराहरू छन् ती अब तदनुकूल छैनन् त्यसकारण अब हाम्रो समाज क्रमशः पुँजीवादी उत्पादन पद्धति तर्फ अगाडि बढेको छ भन्ने हाम्रो निष्कर्ष र त्यसमा केन्द्रीय कमिटीमा र मसुदा समितिमा पहिले विचारहरू केही साथीहरूले राख्नुभएको थियो तपाईँ लागि भन्नुभयो जस्ता तर जब तथ्य तथ्याङ्क राखेर रा अगाडि बस्न थालेपछि उहाँहरूले हो त्यसो भए पुँजीवादी समाजको छ भन्ने कुरा स्वीकार गर्छ कृषकहरू आज पनि कृषि पेसालाई परम्पराको निरन्तरता र जीविकोपार्जनका लागि मात्र धानिरहेका छन् न कि उनीहरूले मुनाफाका लागि देखेका छन् छिमेकी देश चाइना लगायत अन्य युरोपियन कन्ट्रीहरूमा हेर्ने भने अत्यन्तै थोरै प्रतिशत कृष किसानहरू कृषि पेसामा संलग्न छन् तर उनीहरूले सिङ्गो देशको अर्थतन्त्रलाई ध्यान रहेका छन् आजका नेपाली किसानहरू पचास साठी प्रतिशतमा जोसँग दस प्रतिशत मात्रै जस्तो खेतीयोग्य जमिन छ यो अवस्थामा मुलुक कृषि अथवा कृषिको औद्योगिकरणमा कसरी प्रवेश गर्यो कृषिमा सुधार ल्याउने तपाईँहरूसँग कार्यक्रमहरू के छन् यी सबै विषयको छलफल पर्याप्त भएर तपाईँहरूले यो निष्कर्ष निकाल्नुभयो मुलुकको आर्थिक समृद्धिको याद हामीले हामीले धेरै छलफल गरेर सरकारी तथ्याङ्कहरू अहिलेसम्म भएका अध्ययनहरूको आधारमा नेपाली अर्थतन्त्रको स्वरूप अब सामन्ती होइन भनेका छौँ यो अर्थ नेपाली अर्थतन्त्रको स्वरूप उत्पादन प्रणाली सामन्ती होइन भन्नुको अर्थ कृषि क्षेत्र पूर्ण रूपमा व्यवसायीकरण भयो तपाईँले भन्नुहोस् त पूर्ण रूपमा पुँजीवादीकरण भयो भनेको होइन नि कृषि क्षेत्रमा जुन जुमिन्दारी प्रणाली थियो सामन्तवाद पो हट्यो भनेको त तर <ion> <s Bondi> तपाईँले भन्नुभएको जस्तो हाम्रो अहिले पनि अधिकांश किसानहरू निर्वाहमुखी प्रणालीमै छन् तर निर्वाहमुखी प्रणाली आफैमा सामन्तवाद होइन नि uh -huh. सामन्तवाद भनेको त ठुला जमिनदार हुनु पऱ्यो uh -huh. जमिन्दारले मानिसहरूलाई ज्याला, ज्याला नदिएर काम लगाएको का हुनु पऱ्यो हजारौँ हजारौँ uh बिघा -huh. जमिन एउटाले राख्न पाउने हुनु पऱ्यो uh -huh. त्यसमा जस्तो पहिलेका जस्ता कमै आदि जस्ता प्रथाहरू हुनु पऱ्यो त्यसैले सामन्ती उत्पादन प्रणाली छैन भनेका हौँ र कृषिमा अब क्रमशः व्यावसायिकता र औद्योगिकरणले प्रवेश पाउन थालेको छ त्यो धेरै वर्ष अगाडिदेखि त्यो प्रक्रिया आरम्भ भएर त्यो प्रवेश पाउन थालेको छ तर त्यो पर्याप्त मात्रामा व्यवसायीकरण भएर अघि तपाईँले भन्नुभएको जस्तो पूर्ण पुँजीवादी मुलुक वा समाजवादी अर्थतन्त्र भएका देशहरूमा जस्तो अब कृषिमाथि निर्भर जनसङ्ख्या एकदमै सानो र त्यो पूर्ण रूपमा अब व्यवसायीकरणतर्फ गएको भनेको होइन हामीले मूल रूपमा उत्पादन प्रणाली अब सामन्त रहेन र देश क्रमशः चाहे हामी सहर बजारका कुरा गरौँ चाहे शिक्षाको कुरा गरौँ चाहे हामी अरू पर्यटन र अरू व्यवसायको कुरा गरौँ देश क्रमशः अब पुँजीवादी चरणतर्फ अगाडि बढेको छ त्यो प्रवेश गर्यो <laughs> र कृषिमा पनि अब मान्छेहरू कृषिमा जुन हामीले लगानीको कुराहरू हेऱ्यौँ भने ज्याला प्रणालीको कुरा गऱ्यौँ भने त्यो पुँजीवादी चरित्रको भइसक्यो किनभने पहिले पहिले झारा बेठ बिगार जस्ता कुराहरू हुन्थ्यो सामन्ती प्रणालीमा अहिले कृषिमा कसै कुनै मान्छेले आफ्नो खेतीपातीमा कुनै मान्छेलाई काममा लगाउनु पऱ्यो भने उसले ज्याला दिन्छ त्यो ज्याला भनेको पुँजीवादी उत्पादन प्रणालीको त्यो परिचयको त्यसैले कृषि क्षेत्रमा सुधार गर्नुपर्ने त्यो छ तर अब के छ दृष्टिकोण भन्ने जुन तपाईँले कुरा गर्नुभएको छ हामीले कृषि क्षेत्रको सुधारको लागि व्यापक रूपमा सबभन्दा पहिले भूपयोग नीति अनुरूप जमिनको वर्गीकरण गर्ने जमिनको वर्णन गरिसकेपछि हामी कुन ठाउँको कृषिलाई mm -hmm. कसरी अगाडि बढाउन सक्छौँ अधिकतम उत्पादकत्व बढाएर हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराको हामीले तत्कालीन मध्यकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण अगाडि राखेका छन् <laughs> कतिले कसरी बुझ्छन् भने एमालेको जुन राजनीतिक प्रतिवेदन आएको छ नेपाली समाज पुँजीवाद भयो भन्ने कुरामा त्यो चाहिँ आ आफ्नो अनुकूलतामा व्याख्या गर्न मिल्ने गरी आएको एग्रिमेन्ट हो कसैलाई अर्धसामन्ती भन्न मन लाग्छ त्यो भने त्यसले व्याख्या गर्न पाओस् कसैलाई पुँजीवादी भनेर व्याख्या गर्न मन लाग्छ भने पुँजीवादी ढङ्गले व्याख्या गरोस् भनेर आएको एग्रिमेन्ट हो भनेर भन्छन् यहाँनिर राष्ट्रिय पुँजीको निर्माण हुन नसकेको अवस्थामा र राष्ट्रिय जीवनमा असाध्यै महत्त्वपूर्ण अथवा असाध्यै महत्त्व राख्ने कैयौँ त्यस्ता उद्योग कल कारखानाहरू बन्द भएका छन् बाँसबारी छाला जुत् जुत्ता उद्योग लगायतका थुप्रै कल कारखानाहरू बन्द भए यो अवस्थामा राष्ट्रिय पुँजी निर्माणका लागि औद्योगिकरणको बारेमा छलफल भयो तपाईँहरूको पहिलो कुरा त जुन तपाईँले भन्नुभएको जस्तो हामीले जुन दस्तावेजमा उल्लेख गरेका छौँ त्यो जे व्याख्या गरे पनि हुने सामन्तवाद अर्थसामन्ती प्रणाली हो भने पनि किनभने यही कार्यक्रममा आएर धेरैले के भन्नुभएको छ नेपाली समाज सङ्क्रमणमा छ नेपाली समाज चाहिँ यो अब के भन्ने अब खोलो तर्दै गरेको मान्छे त कि त वारी हुन्छ कि पारी हुन्छ बिचमा त उभि राख्दैन हो सुरक्षाको दृष्टिकोणले पनि त्यो त्यस्तै लेखेको छैन त्यो हाम्रो दस्तावेजमा अब मान्छेका विभिन्न बुझाइ कसैले त्यो धारणा राख्नु बेग्लै कुरा हो त्यहाँ स्पष्ट शब्दमा नेपाली समाज अब सामन्तवादी उत्पादन प्रणाली भएको समाज होइन यो प्रष्ट रूपमा अब पुँजीवादी उत्पादन प्रणालीतर्फ अगाडि बढ्दै गरेको समाज हो जस्तै भन्नुहोस् mm -hmm. <coughs> न तपाईँ लागि भेन्टिलेटरमा कुरा पनि गर्दै हुनुहुन्थ्यो मानिसहरू त्यसलाई उपमाको रूपमा लिने हो भने uh -huh. बच्चा जन्मेपछि त्यो बच्चा अगाडि जन्म्यो जन्मेर उसले जन्मे चाहिँ एउटा स्वरूप आकार ग्रहण गरेर जब त्यो हुर्किन थाल्यो भने त्यो त बच्चा जन्मेको हुन्छ नि uh -huh. त्यो बच्चा जन्मिसकेका हुन्छ uh -huh. यद्यपि त्यो जवान भइसकेको हुँदैन समाज व्यवस्थामा पनि हामीले हेऱ्यौँ भने आजभन्दा पचास वर्ष अगाडिको नेपाली समाज र आजको समाज हेऱ्यौँ भने यहाँ आरम्भ भएका जस्तो सञ्चार माध्यमकै कुरा गरौँ आजको सञ्चार माध्यमको अवस्था र आजभन्दा बिस वर्ष अगाडिको सञ्चार माध्यमको कुल तुलना गरौँ त तर सञ्चार माध्यमको आरम्भ भएको थियो त्यति बेला अहिलेको जति भएको थिएन अझ आउने दिनमा योभन्दा बढी होला त्यसैले त्यो व्याख्या जता पनि लाग्ने किसिमको छैन नेकपा हामी अहिलेको स्पष्ट शब्दमा हामीले अब हाम्रो देश अर्ध अर्धौपनिवेशको होइन सामन्ती उत्पादन प्रणाली छैन भनेर भनेका छौँ त्यसमा कुनै दुविधा छैन अब जहाँसम्म हामीले तपाईँले भन्नुभएको अघि कतिपय राष्ट्रिय पुँजीको निर्माण गर्ने उद्योग व्यवसाय त बन्द भएको छन् भने कहाँ भयो भन्ने जुन कुरा छ त्यो त तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले अरू देशको सङ्घमा बनेका कतिपय उद्योगलाई उदारीकरणको नाममा उसले बिक्री गरेर तिनीहरूलाई बन्द गर्ने स्थितिमा पुर्याएको त्यो त्यसको अर्थ अरू उद्योग धन्दा छैन भन्ने होइन नि अहिले हेर्नु सिमेन्ट उद्योगको कुरा गर्नुहोस् अरू हाम्रा चाहे जुत्ता कारखानाका कुरा गर्नु कपडा कारखानाका कुरा गर्नु मान्छेले निजी क्षेत्रमा लगानी गरेका कुरा गर्नु स्टिल फ्याक्ट्रीका जे जे विभिन्न नि त्यो त क्रमशः देश औद्योगिकरणको बाटोमा अगाडि जान्छ जान्छ गइरहेछ र त्यसै गरी कृषिको क्षेत्रमा पनि हामी सुन्छौँ नि अहिले कसैले सुतुर फार्म बनायो अरे ठुलो कृषि क्षेत्रमा कसैले चाहिँ अरू गाई पालन गरेर किसानको क्षेत्रमा हामी त्यो सुन्छौँ नि त्यो के हो भने अब मानिसहरू त्यसलाई व्यवसायीकरण गर्नेतर्फ लागेका छन् यसको अर्थ देश क्रमशः पुँजीवादी उत्पादन प्रणालीतर्फ अगाडि गएको छ भने अब फेरि यसको अर्थ के होइन भने जुनै उत्पादन कतिपय मान्छेले कसरी व्याख्या गर्छन् भने यो उत्पादन प्रणालीमा गयो भने त अब नेपाल एकदम सुखी भएर गजब भएर यहाँ सोच्नु पनि छैन विभेद पनि छैन असमानता पनि छैन अब हामीले केही गर्नु पर्दैन भने हो नेकपा एमाले भने उद्घाटन कसैले कसैले त्यस्तो कुरा गर्छन् त्यो भने होइन नि त उत्पादन प्रणाली जस्तो छ हामीले त्यसलाई तस्तै राख्नु पऱ्यो अनि समाजमा भएका असमानता विभेद त छन् नि तर असमानता विभेद त अत्यन्त विकसित पुँजीवादी मुलुकमा पनि हुन्छ नि त्यसलाई निराकरण गर्ने त फेरि हामीले समाजवादी बाटोको कुरा गरेका छौँ नि त त्यो बेग्लै प्रसङ्ग हो र त्यो त्यहाँ त्यो पुँजीवादी चरणमा गयो भनेर रा, ए राम्रो चरण आइसक्यो अब गजब भयो हामीले केही गर्नु पर्दैन सब जनता सुखी भइसक्यौँ सब राम्रो भयो भन्नु खोजेको होइन उत्पादन प्रणाली जे छ हामीले त्यो भन्ने अब त्यहाँभित्र रहेका विभेदहरू असमानता त्यसभित्र रहेका जनताका अभाव गरिबी शोषणका जुन स्थिति छन् अब त्यसलाई निराकरण गर्नुको लागि त फेरि हामीले आफ्ना कार्यक्रम ल्याउनै पर्छ जस्तो उद्घाटन सत्रमा उपस्थित त्यहाँ कम्युनिस्ट अन्य ने दलका नेताहरूले तपाईँहरूलाई क्रान्तिकारी धार नछोड्न र एउटा कम्युनिस्ट आचरणलाई नत्याग्न सुझाव दिएको पनि पाइयो नेकपा एमालेको सन्दर्भमा अथवा कम्युनिस्ट पार्टीको एउटा जनवादी केन्द्रीयताका आधारमा जुन चल्ने पद्धति हुन्छ त्यो भत्ताभुङ्गा भएको छ वामपन्थी स्प्रिड उसँग छैन जुन कुरा उद्घाटन सत्रमा बाहिर कार्यकर्ताहरूले पनि देखाइसके यसकारणले जुन पार्टीको एउटा जनवादी केन्द्रीयताका आधारमा चल्ने वामपन्थ स्प्रिट नभएको पार्टीबाट आर्थिक समृद्धिको कुरा र यो भर्खरै तपाईँहरूले भने जस्तो नेपाली समाज पुजको चरणमा प्रवेश गरिसकेको अवस्थामालाई हुर्काउनलाई त्यो भने त राजनीतिक स्टर्न हो यो एमालेको भन्छन् नि हो यो वामपन्थी स्पिरिट भनेको नि मान्छेले कतिले नबुझेका छन् जस्तो लाग्छ मलाई किनभने मार्क्सवाद भनेको कठमुला सूत्र होइन स्वयं मार्क्सले के भनेको छ भने यो गतिशील दर्शन हो सामाजिक परिवेश र वस्तुस्थितिमा परिवर्तन भयो भने यसलाई कार्यान्वयन पनि तदनुकूल गर्नुपर्छ भनेका हुन् म हेर्नुहोस् राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले मैले बुझेको पनि त्यही हो अहिले हामी कुर्सीमा बसिरहेका छौँ यहाँबाट कुर्सी हट्यो भने मेरो स्थिति अहिलेको जस्तो छ त्यस्तै हुन्छ भन्ने होइन नि त्यति बेला भुइँमा बस्नुपर्ने हुनसक्छ पलिटी बस् बस्नुपर्ने हुनसक्दछ त्यस कारण वस्तुस्थितिमा जस्तो परिवर्तन हुन्छ मार्क्सवाद त्यसरी लागु हुन्छ त्यसैले हामीले दुई हजार उन्चास सालमा जनताको बौद्धले जनवादलाई अङ्गीकार गरिरहँदा हामीले यसलाई नेपाली धरतीमा यो मार्क्सवादको सृजनात्मक प्रयोग हो हामीले भनेका थियौँ अब जनवादी केन्द्रीयताको जुन कुरा छ केन्द्रीयता भनेको हामीले कहिले पनि पहिले पनि अहिले पनि केन्द्रीयता भनेको निरुकुशता भन्ने हामीले बुझेका छैनौँ केन्द्रियता भनेको त जुन हामीले अनुशासन लागू गर्छौँ विधान लागू गर्छौँ रुल अफ ल हो त्यो कानुनी शासन मान्ने हो विधिलाई मान्ने हो केन्द्रीयता भनेको एकजना कसैले हुकुम दिएर न त हामी हुकुमी शासन मानिहाल्थ्यौँ नि एकजना कसैले हुकुम दिएपछि त्यही मार्क्सवाद हो भन्ने यदि कसैले बुझेको छ भने त्यो बुझाइ <laughs> एकदमै गलत हो र त्यो मार्क्सवादलाई विकृत ढङ्गले बुझ्ने त्यो कुरा हो त्यस कारण नेकपा एमाले त्योबाट कतै पनि विचलित भएको छैन त्यो एउटा मार्क्सवादका मूलभूत प्रस्तावनाबाट जहाँसम्म तपाईँले अस्तिको बाहिरको उदाहरण दिनुभयो त्यो कुनै केन्द्रीयता <laughs> लागू नगरेर बाहिर सडकमा त्यस्तो भयो होइन नि त्यो त कार्यकर्ताहरूले यत्रो पाँच वर्षकोचोटि एउटा हुने महाधिवेशन कमसेकम राम्ररी गरिदिएर हामीले हेर्न पाउनु पर्थ्यो भने त्यो त त्यसलाई अर्को दृष्टिकोणबाट हेर्दा कार्यकर्ताको राम्रो भावना तर त्यो राम्रो भावना गलत ढङ्गले अनुशासनहीनता होइन भन्नुहुन्छ अनुशासन त हामीले भित्र कुनै हलभित्र भएको भए हामी बसेको ठाउँमा गरेको भए हामी अनुशासनहीनता हो भन्थ्यौँ तर त्यो बाहिरको प्रवृत्ति कस्तो हो भने उनीहरूले जुन हेर्न चाहे हेर्न चाहे कुरालाई राम्ररी भन्नु पर्थ्यो तर उनीहरूले अलिकति मर्यादाका सीमा अमर्यादित भन्छ म त्यसलाई अमर्यादित व्यवहार उनीहरूले गरे अब त्यो अमर्यादित व्यवहारमा अब कति हाम्रा कार्यकर्ता थिए अब कतिले यो विदेशी अलिकति कतिले उचाल देउँ भनेर हो कि त्यो पनि हुनसक्छ जहाँसम्म विदेशीको कुरा छ मैले कुरा गरेँ भारतीय जनता पार्टीका नेतासँग अब त्यो कुनै योजनाबद्ध ढङ्गले विदेशी नै हो यसो गरौँ भनेर न गरेको नभइकन त्यो आक्रोशमा त्यो भिडभाडमा को आयो उनीहरूले चाहिँ आक्रोशमा गरेको मात्र होइन अब त्यो एउटा प्राविधिक कुरा अब जस्तो नेकपा एमालेको कुराकानी गर्दाखेरि सधैँभरि तपाईँहरूलाई लाग्ने आरोप अब हुन त अब यसलाई प्रवेश गराउन हुन्छ कि हुँदैन बाबुराम भट्टराईले अब यो लिङ्ग नछुटिएको पार्टीलाई तै पनि शुभकामना भनेर दि दिएको अभिव्यक्ति न्युज बनेका छन् पिधको लोटा जस्तो माओवाद एमाले भन्ने गरिएको पनि छ यसका आफ्नै कारणहरू छन् जस्तो आठौँ महाधिवेशन सकिसकेपछि पहिलो केन्द्रीय समिति बैठक बस्न सकेन होइन तपाईँहरूको कतिपय विधानहरू च्याति अरे त्यो बेला आफ्नै सरकार बनिरहँदा आफ्नै पार्टीका नेताहरूले सरकार विरुद्ध हस्ताक्षर अभियान चलाए र अहिले पनि हामीले देखिरहेका छौँ प्रष्ट रूपमा त्यहाँ दुई समूह प्रतिस्पर्धामा छन् जुन राजनीतिक रूपले स्वस्थ छैनन् विचारका हिसाबले स्वस्थ छैनन् यस्तो अवस्थामा हुँदै गरेको नेतृत् महाधिवेशनले नेतृत्व त चयन गर्ला तर नेकपा एमाले भित्र एउटा यस्तो स्थायी प्रकृतिको गुटको चाहिँ बीजारोपण गर्दैछ जसले भन्न सकिन भोलिका दिनमा विभाजनको समेत स्थिति सिर्जना गरोस् यो हामी लोकतन्त्र भन्छौँ अनि लोकतन्त्रमा नेतृत्वको प्रतिस्पर्धा गऱ्यो भने त्यसबाट पार्टी फुट्छ भन्छौँ यो हाम्रो पछौटेपन र हाम्रो पछौटे मनस्थितिको अभिव्यक्ति मात्रै हो हेर्नुहोस् हामीले त आज मात्रै होइन यो प्रतिस्पर्धा गरेको पञ्चायतका निरङ्कुश दिनहरूमा समेत भूमिगत रूपमा पनि हाम्रो पार्टी निर्वाचित निर्वाचन गर्थ्यो त्यो बेलादेखि लगातार हामी निर्वाचन गरिराखेका छौँ र जहाँसम्म पार्टी फुट्ने हुने त कस्तो हुन्छ भने कसै कसैले मान्छेलाई उचाल दिएर कतिले आफ्नो विकृत ढङ्गले आफूलाई महत्त्वकाङ्क्षा राखेर आफूलाई केन्द्रमा राखेर गयो भने त्यो घटना त्यसरी घट्छ त्यो निर्वाचनले होइन जस्तो चौन्न सालमा त हाम्रो पार्टीमा पदाधिकारको चुनाव भएको थिएन नि त किन फुटेको पार्टी त्यो निर्वाचनले फुटेको होइन नि त्यो गलत बुझायो जहाँसम्म तपाईँले अघि बाबुरामजीको कोट गर्नुभयो उद्धृत गर्नुभयो उहाँलाई अब बाबुरामजीको बारेमा अहिले मैले त्यति धेरै बोल्न त त्यति म सान्दर्भिक ठान्दिनँ तर साँच्चेकै यो लिङ्गन छुट्टीको कुरा गर्ने हो भने त्यो उहाँ जसले भन्यो उहाँले आफूलाई भन्नुभएको थियो कसरी म भन्छु भने कसरी भन्छु बन भने यदि उहाँले भने हो भने <laughs> कसरी भन्छु बन भने उहाँहरूले आफूलाई देशभक्त राजनीतिक दल भन्नुभयो <laughs> तर भारतमा गएर उहाँहरूले त्यहाँको सरकार र गुप्तचरलाई कागज गरेर दिनुभयो त्यो तिम्रो इन्ट्रेस्ट अनुसार काम गर्छौँ भनेर अब लिङ्ग कहाँनिर हुन्छ यदि साँच्चै त्यो भने हो भने त्यो मैले त्यतिकै भन्दिनँ <laughs> त्यो किताब किताब लेखेको छ ब्रिङ्गिङ द माओस्ट डाउन टु द हिल्स अर्थात् माओवादीलाई पहाडबाट तल झार्दा भारतको भूमिका भन्ने एस्टिमिनीको लेख पढ्नुहोस् त्रितिस पेज लामो एस्टिमै फेरि उहाँको गुरु हो भन्ने चर्चा भएर म सुन्छु उहाँले लेखेको होइन एउटा त्यो प्रसङ्ग हेरौँ उहाँले यदि त्यो भने दोस्रो ए माओवादी पार्टीले के गर्यो तपाईँले भने हामी चाहिँ भारतीय विस्तारवादको विरुद्धमा लड्छौँ भनेर खाल राखाउने सबैतिर सुरुङ सुरुङ युद्धको युद्ध खेन तर गएर शरण कहाँ लियो त्यही देशमा त्यहाँको संस्थापन पक्षको जानकारीमा लियो सडन सडन दोस्रो हेर्नुहोस् तेस्रो देशभक्त भन्यो हेडामा महाधिवेशन भयो सिमानाको बारेमा जनसङ्ग्रह गर्छौँ भने देशलाई राख्ने कि नराख्ने भने जनसङ्ग्रह हुनसक्दछ अब हेर्नुहोस् त लिङ्गको कुरा गर्ने हो भने कसको लिङ्ग चाहिँ छुटिएको रहेछ त्यो दोस्रो कुरा हेर्नुहोस् म तेस्रो कुरा भन्छु उहाँहरूले यो सरकारमा छँदाखेरि यो भूमि सुधार लागू गर्ने क्रान्तिकारी भूमि सुधारको खोप कुरा गर्नु भूमिगत हुँदा अनि जब बालुवाटारमा उहाँहरूको सरकार बन्ने बेला आयो मधेसी मोर्चाका नेताहरू त्यति बेलाको मधेसी मोर्चाका नेताहरू भूमि सुधारको विरुद्धमा म थिएँ त्यो दस्तावेज लेख्ने ठाउँमा मैले भूमि सुधारको कुरामा जोड दिनुपर्छ भन्दाखेरि तत्कालीन मधेसी मोर्चाको नेताले मानेन उनीहरूले एकदमै विरोध गर्ने भयो सरकार गठनमा त्यसपछि उहाँ नै हुनुहुन्थ्यो डक्टर बाबुराव भट्टा जहिले भन्नु यो छोडिदिउँ यसलाई वैज्ञानिक भन्ने अगाडि राखेपछि कुरा मिल्छ म यस्ता दर्जनौँ प्रसङ्गहरू ल्याउन सक्छौँ उहाँहरू एकातिर मार्क्सवादी भन्नुहुन्छ जहिले गठबन्धन उहाँ कोषण गर्नुहुन्छ ठुला जमिनदारहरूको स्वार्थ साधना गर्ने अहिले त ठुला जमिनदार प्रणाली छैन पहिलेका अहिले पनि त्यस्तै त्यस्तै दक्षिणपन्थी चरित्र भएका मधेसी मोर्चाका नेताहरूमा सबभन्दा बढी उहाँ साटकाट गर्नुहुन्छ भने लिङ्गको कुरा गर्ने हो भने यिनीमै प्रसङ्ग आउँछन् म तपाईँलाई भन्छु अझ यहाँभन्दा पनि धेरै कुराहरू आउन सक्छन् म त्यो त जान चाहन्न तर नेकपा एमाले जनताको बौद्धले जनवाद अन्तर्गत जुन कुरा भन्दै आएको छ त्यसमा आफू स्पष्ट छ र जहाँसम्म तपाईँले यो नेतृत्व दुइटा भयो होइन अब पहिले चाहिँ आठौँ महाधिवेशनपछि किन असहमति भएर बैठक बस्न सकेन त्यो दृष्टिकोण र अडानमा धुलमुल भएर होइन नि त्यो त के भने नेतृत्वको सम्बन्धमा जिम्मेवारी लिने सम्बन्धमा नेताहरूको बिचमा मतभेद भएर भएको हो त्यो अब नेताहरूको चाहिँ मतभेद त्यो अहिले पनि जनताको गतले जनवाद र अघि मैले भनेका विचारमा त कसैको विमति छैन नि तर त्यसलाई कार्यान्वयन मैले राम्ररी रा गर्न सक्छु मैले गर्न सक्छु भन्नेमा विभिन्न नेताहरूको दाबी भएकोले चुनाव त हुने नै भयो लोकतन्त्रमा अब जस्तो हामी संसद संविधान सभाको लागि चुनाव गर्छौँ अब चुनावमा विभिन्न उम्मेद्वार उठ्छन् त्यो लोकतन्त्रमा स्वाभाविक हो पार्टीमा पनि स्वाभाविक हो त्यसलाई चाहिँ लिङ्ग नछुटेको भन्ने हो भने त्यसो भए त माओवादीकै जस्तो चुनाव गरेर हेटबाट आउने चुनाव गरेर आएर के दिनु कमिटी त्यसै भङ्ग कसलाई कसो छ त्यस्तो चाहिँ अधिकार कार्यकर्ताले चुनेको मान्छेलाई भङ्ग गरिदिने हामी त्यस्तो हो कमिटमा विश्वास गर्दैनौँ त्यस कारण अब हाम्रो यो लोकतन्त्रलाई कसैले लिङ्ग नछुट्याउनु ठाने हो भने अब उहाँहरूको त्यस्तोलाई त भन्नु केही पनि छैन नभए हाम्रो पार्टीमा हामीले विचारको क्षेत्रमा स्पष्ट कुरा होइन संविधान सभाको दोस्रो ठुलो दल ने, ने, नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भन्ने एमालेमा अहिले यो नौ महाधिवेशन गर्दै गर्दा आठौँ महाधिवेशनका दृष्टान्तहरू थुप्रै जोड्न सकिन्छ तपाईँहरू अहिले पनि विचार प्रधानभन्दा व्यक्ति प्रधानमा केन्द्रित हुनुहुन्छ भनेर बुझ्न त पाइयो नि किनभने पन्ध्र सोह्र वर्षसम्म नेतृत्व गरिरहेको व्यक्ति एकातिर उभिनु भएको छ अनि उत्तिकै योगदान र उत्तिकै चाहिँ पार्टीमा लामो अनुभव भएको एउटा राजनीतिक जीवन भएको व्यक्ति जसले पार्टीको अध्यक्ष अथवा पार्टीको कार्यकारी नेतृत्व गर्ने अवसर कहिल्यै पाएको छैन आजको दिनसम्म उहाँ पनि नेतृत्वका लागि म सक्षम छु भनेर आउनु भएको छ भने यसलाई अब हामी के भनेर बुझ्ने होइन कुनै व्यक्तिले म सक्षम छु भन्नु र कुनै व्यक्तिले नेतृत्वमा रहेर म चलाउँछु भन्दा त्यो लोकतन्त्रमा त्यसले के ठुलो त्यस्तै तात्विक अन्तर पार्छ र कुनै व्यक्तिले म सक्षम छु भनेपछि ठिकै छ नि त महाधिवेशन हुन्छ जनताको प्रतिनिधिले चुन्छन् सिध्यो अब जस्तो भनौँ मैले म जनताको बाट बिचमा लोकप्रिय छु भनेर चुनावमा गएँ भने अनि जनताले निर्णय गरिदिन्छन् हो कि होइन भन्ने कुरा त्यसमा के फरक र जहाँसम्म लामो समय नेतृत्वको कुरा भन्ने छ हाम्रो थाइ कमिटीमा बसेका नेताहरू सबैले लामो समयसम्म राजनीतिका विभिन्न ठाउँमा जिम्मेवारी लिनुभएको छ उहाँहरूको एकता क्षमता भने त्यो पार्टी अध्यक्ष भएर मात्रै देखिने त होइन नि विभिन्न ठाउँमा मान्छे जस्तो मेरै कुरा गर्नुहुन्छ भने मैले पनि विभिन्न पटक विभिन्न ठाउँमा जिम्मेवारीको अवसर पाएको छु मैले के गरेँ म के गर्न सक्दो रहेछु भन्ने कुरा त ती कुरा अहिले पनि झझलको दिन्छ होला नि त्यसकारण अहिले मूलभूत रूपमा अहिलेको देशको जुन अवस्था छ अझै हामीले शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्नेछ नेकपा माओवादी अहिले पनि बाहिर छ सहमतिमा ल्याउनु पर्नेछ नेपाली काङ्ग्रेससँग हाम्रा कतिपय प्रतिस्पर्धाका अवस्थाहरू छन् राष्ट्रले अझै नयाँ संविधान पाएको छैन यस्तो स्थितिमा यो आवश्यकतालाई पूर्णता दिने राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले एउटा व्यक्तित्व अगाडि उभिएपछि तँलाई स्वीकार गरेर यी कुरा समायोजनको लागि सहज बन्न सक्ने त्यो गतिशील सक्रिय हुने को हुन सक्दछ भन्ने कुरा त छलफल हुने हो नि पार्टीमा त्यो कसैले म अब पुरानै नेतालाई दिने हो पालो पालो दिने हो भने कि त्यही विधि बनाउनु पर्यो जस्तो हाम्रो पार्टीमा भरतमोहन अधिकारी जस्तो एउटा सिङ्गो इतिहास भएको व्यक्ति जदेखि होइन अहिलेको सबैभन्दा नेताभन्दाले पार्टीको सहभागिताले साना प्रधान कामना गरिरहेका छौँ जिम्मा लिन सक्ने समय पनि ओलीले आकाङ्क्षा देखाउनु भयो तर त्यति बेलाको साङ्गठनिक सबै कुराले गर्दाखेरि माधव नेपाललाई उहाँले छोडिदिनु भयो आठौँमा त प्रतिस्पर्धीकै रूपमा आउनुभयो नौमा चाहिँ अब उहाँ सिङ्गो पार्टीको नेतृत्व गर्छु भनेर आउनु भएको छ भने माधव नेपालले एकपटक त्याग गर्दा के फरक पर्छ आखिर यो नेतृत्व हस्तान्तरणको कुरा दुवै पक्षबाट भएको छ जुन असङ्गतिपूर्ण नै देखिन्छ युवामा नेतृत्व हस्तान्तरण गर्ने भन्ने दुवै पक्षले तर चाहिँ फेरि आउने बेलामा उही पुरानै अनुहार चाहिँ दोहोरिरहनु भएको छ त्यही तपाईँले जुन पछिल्लो कुरा गर्नुभयो नि मैले पनि त्यही भनेको छु मैले के भनेको छु भने यदि अब जो नेताहरू धेरै वर्ष नीति निर्माण तहमा काम गरिसक्नुभयो विभिन्न जिम्मेवारीमा पनि पुग्नुभयो अब त्यहाँबाट अर्को पुस्तामा नेतृत्व लैजाउन भन्ने यदि साँच्चीकै धारणा हो पालो को को भने उहाँहरू जो पालैपालो नेतृत्वमा जा गइरहनु भएको छ नि उहाँहरूले एकदम सम्मानित ठाउँमा बसेर सुझावहरू दिने राष्ट्रको लागि त्यो भूमिका खेल्ने अभिभावकको भूमिका खेलेर अर्को पुस्ताको व्यक्तिलाई तपाईँ अगाडि सर्नुहोस् भने पनि त हुन्थ्यो नि त्यो त कसैले भनेको छैन र त्यसमा के भनेको छ भने जस्तो माधुका नेपालले के भन्नुभएको छ भने हो ठिक छ नयाँ पुस्तामा दिने अर्को मेरो जो प्रतिस्पर्धी साथी हुनुहुन्छ ल नयाँ पुस्तामा दियो दे भने म तयार छु उहाँले त्यति चाहिँ भन्नुभएको छ आफ्नो नीतिगत घोषणा भन्नुभएको छ होइन र यदि त्यो भने बेग्लै कुरा नभए चार पाँचजनामा घुमिफिरी को हुने भन्ने कुरा आउँदा त अहिले राष्ट्रको लागि आवश्यक को छ भन्नेतिर त सोच्नै पर्ने हुन्छ नि यहाँ को व्यक्ति हुन्छ भने कुनै व्यक्तिप्रतिको कुनै घृणा निषेधको कुरा होइन नि को व्यक्ति हुँदाखेरि अहिले अहिलेकाहीँ चुनौतीहरूको लागि मान्छेलाई एउटा परीक्षणको अवसर पनि दिनुपर्छ पालै पालो नु, पालो नपुर्याएर नहुने भई कम्ती पनि यी चार नेताहरूको पालो पुऱ्याइदेऊ यसपालि माधव नेपाललाई दिउँ भोलि अर्को पटक झला थनालले आश गर्नुहुन्छ केपी ओली त म अध्यक्ष नै नै भएको छैन भन्नुहुन्छ यसकारणले यी चारवटा नेताहरूको पालो पुऱ्याएर विदा नगर्दासम्म युवामा नेतृत्व नआउने हो भनेर प्रदीप नेपालले अस्ति मात्रै त्यस्तो त्यो चारजना नेताले पालो बाध्यता के युवामा नआउने पालोता त्यो के खस -खस इनी बेक्ते, इनी बेक्ते भने परिवेशले गर्दाखेरि कुनै खास खास व्यक्तिलाई यिनै व्यक्ति यिनै व्यक्ति आवश्यक छन् भन्ने एउटा परिवेश बनाइदिन्छ त्यो कारणले मात्रै हो नभए चारजना व्यक्तिहरू मानौँ चारजना व्यक्तिहरू चाहिँ रहँदासम्म अर्कोमा आउँदैन भन्ने त्यस्तो होइन म त्यो ठान्दिनँ त्यो अहिलेको परिवेशले मा जे भइरहेछ अहिलेको परिवेशले मात्रै त्यो भएको हो त्यो होइन त्यस कारणले गर्दा या त नयाँ नयाँ नेतृत्वमा जाउँ भन्ने साथीहरूले त्यस भए के भन्नु पऱ्यो भने अहिले जो नेताहरूको चर्चा भइरहेछ उहाँहरूले भन्न सक्नु पर्थ्यो तपाईँहरू अब चुप लाग्नुहोस् अर्को व्यक्तिको बारेमा सोचौँ त भन्न सक्नु पर्थ्यो नि तर त्यस्तो त भनेको कतै छैन आफूलाई मन परेपछि जतिसुकै घुमिफिरि आएको व्यक्ति पनि हुनसक्ने जति लामो बसेको काम गर्न सक्ने भयो नसक्ने पनि हुनुपर्ने अब विभिन्न दृष्टिकोणको कारणले विभिन्न आफ्ना व्यक्तिगत कारणले पनि होला या अरू कारणले पनि होला न त्यो कारणले गर्दा मन नपर्ने भएपछि हुँदैन भन्ने दृष्टिकोणले मात्र हामी नेतृत्व चयनको ठिक प्रक्रियामा जान सक्दैनौँ जस्तो आजको राजनीतिक प्रतिवेदन तपाईँहरूकै विचार समूहको बनाएको निष्कर्षका आधारमा आएछ तपाईँ लगायत घनश्याम भूषाल योगेश भट्टराई लगायतको तर नेतृत्व गर्ने बेला फेरि पुरानै नेतालाई तपाईँहरूले आग्रह गर्यौँ भनेर बार बार भन्नुभएको छ त्यही टिमभित्रबाट कुनै एउटा नेता आउन सक्दैन थियो या अहिले परिस्थिति अथवा उमेर अवस्था पुगिसकेको छैन उमेर अवस्था हामी त चाहन्थ्यौँ नि नयाँ अनुहार आइदियोस् हिमालयमा उमेर अवस्था नपुग्ने होइन तर कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने जतिसुकै योग्य क्षमताशाली भए पनि त्यो बेलाको समय र परिस्थितिले व्यक्तित्वको खोजी पनि हुन्छ कहिलेकाहीँ राष्ट्रिय परिवेशले त्यो गर्छ जस्तो भन्नुहोस् न गएको जनआन्दोलनमा गिरिजा प्रसाद कोइरालाजी उमेरको दृष्टिकोणबाट सक्रियताको दृष्टिकोणबाट त्यो काङ्ग्रेसमा उहाँभन्दा काम गर्न सक्ने मान्छे थिएनन् त थिएन नि तर त्यो आन्दोलनको फेरि परिवेशले उहाँलाई नेता बनाउने कुराको माग गर्यो काङ्ग्रेसले मात्रै न अरू पार्टीले पनि मानिदियो त्यहाँ कतिपय परिस्थितिले त्यो अवस्थाको सृजना गर्छ नभए अरू यु युवाहरू यु तपाईँले भन्नुभयो जस्तो त्यो गर्न नसक्ने क्षमता नभएको भन्ने होइन अहिलेको परिवेशले मात्रै हामीलाई यो विकल्पतर्फ घसघसे आएको युवा नेतृत्व स्थापित गर्नलाई आऊँ सँगै प्रयत्न गरौँ भन्यौँ साथीहरूलाई तर उहाँहरूले मान्नु भएन होइन यो दौरा सुरुवाल चाहिँ नयाँ लगाऊँ टोपी चाहिँ पुरानै भए पनि अहिले एक कार्यकाल चाहिँ चल्छ भनेर घनश्याम भूषाल लगायत नेताहरूले भन्नुभयो मैले त आउँ हस्तक्षेप गरौँ हस्तक्षेपकारी भूमिकामा म पनि सहयोगी भन्छु तपाईँहरूको भनेर भनेको थिएँ भनेर प्रदीप नेपाल भन्दै हुनुहुन्थ्यो त्यसो भएर अब यो मैले वा हामी एक दुईजनाले भनेर <laughs> कोही तपाईँ भइहाल्नुहोस् कोही तपाईँ नभइहाल्नुहोस् भन्नेमा हुने कुरा त भएन देशभरिका कार्यकर्ताको अवस्थाको कुरा हो कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा क <laughs> भन्ने व्यक्तिले आफूलाई म सबैभन्दा ठुलो प्रभावशाली जान्ने नेता होला तर आम कार्यकर्ताले तदनुकूल निजालाई स्वीकार गर्दैन भने त्यो केही पनि अर्थ हुँदैन त्यसको त्यसले नेतृत्व दिन सक्दैन <laughs> त्यस कारणले गर्दा हामीले ठान्ने भन्दा पनि मैले अघि नै भने हाम्रो पार्टीभित्रको समग्र अवस्था र राष्ट्रिय परिवेश के छ त्यो कुरालाई पनि ध्यानमा राखेर यो कुरा गर्नु पर्या र जहाँसम्म तपाईँले विचारको कुरा गर्नुभयो विचारको प्रसङ्ग ल्याउनु भयो त्यो विचारको बहसमा छलफलमा मा। माधव नेपालको पनि ने त उत्तिकै संलग्नता छ नि जस्तो उदाहरणको लागि भन्नुहोस् म मैले या कुनै क भन्ने व्यक्तिले हामीले कुनै विचार बोक्यौँ र माधव नेपालले त्यो हुन्न भन्ने अवस्थामा या अरू कुनै नेताले हुन्न भन्ने अवस्थामा त्यो सहज रूपमा अगाडि जाने कुरा होइन नि उहाँको पनि त्यसमा सङ्गलता छ त्यस कारण विचारको हाम्रो जुन छलफल र विचारलाई हामी अङ्गीकार गरेका छौँ त्यसमा हाम्रो पार्टीका अध्यक्ष झलनाथ खनालको पनि सङ्घलता छ सहमति छ माधव कुमार नेपालको पनि योगदान छ अब सक्रियताको हिसाबले उमेरको हिसाबले जो मान्छेहरू अझ नौजवान छन् उहाँहरूको त्यसमा सक्रियता बढी त्यसलाई विचारलाई अगाडि बढाउनुमा क्रियाशीलता हुने कुरा त्यो बेग्लै प्रसङ्ग हो तर त्यसमा उहाँहरूको विचार नै थिएन उहाँहरूको त्यसमा कुनै संलग्नै थिएन भन्ने प्रसङ्ग होइन नि जस्तो चुनाव भने अब निश्चितै भइसकेको छ सर्वसम्मत हुने सम्भावना छ देख्नुहुन्छ मैले तपाईँसँग कुरा गरिरहँदासम्म त्यस्तो सर्वसम्मतको आधार देखिरहेको छैन तै पनि अब अब कार्यकर्ताहरूको भावना सहमत भइदिएदेखि दे भोलि फेरि अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो माध्यमिक तलसम्म चिरा पऱ्यो भने अप्ठ्यारो होला किनभने एकचोटि हाम्रो पार्टी विभाजित भइसकेको हुनाले त्यो प्रकारको आशंका मान्छेहरूमा विद्यमान भएको हुनाले सहमति भए राम्रो हुन्थ्यो भन्ने भावना छ व्यक्तिगत सोध्नुहुन्छ खानाले अझै एक कार्यकाल सर्वसम्मत भयो भने है प्रतिस्पर्धा सर्वसम्मत भयो व्यक्तिगत सोध्नुहुन्छ भने म पनि पार्टी सहमत भएर सबैले मिलेर गर्ने कुरा त जहिले पनि राम्रो हो नि म पनि त्यो चाहन्छु तर मैले हेर्दा धरातल त्यस्तो सहमति युक्त भएको मैले देखिनँ प्रतिस्पर्धाकै बढी धरातलमा म छु झलनाथ खनालको सम्भावना छैन होइन सर्वसम्मतिमा अब उहाँले सर्वसम्मतिको म अध्यक्ष हुन सक्छु भन्नुभएको छ तर सर्वसम्मतिको मैले भने अघि आधार छैन मैले त्यति साह्रो देख्दिनँ अब कसैले गजबसँग निर्माण गरेर त्यो आधार तलबाट सट्टा अगाडि देखा पऱ्यो भने अब त्यो बेग्लै कुरा हुन्छ कहिले विचारको हिसाबले तपाईँहरूले जित्नुभयो तर पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी र अधिकांश जनवर्गीय सङ्गठनका प्रतिनिधित्व अथवा नेतृत्वहरू त एकातिर छन् नि होइन त्यो अधिकांश एकातिर भन्ने कुरा गलत हो होइन त्यस्तो स्थिति होइन कतिपय मान्छेहरू उता पनि छन् कतिपय यता पनि छन् प्रतिनिधिहरू समग्रमा बहुमत हाम्रो छ अब त्यो त सबै अधिकांश उता छन् यता छन् भन्ने कुरा भएन जितमा ढुक्क हुनुहुन्छ तपाईँहरू हामी ढुक्क छौँ तर फेरि अहिले आएर पछिल्लो समय एउटा विवाद निस्क्यो नि यो विद्युतीय मेसिनको प्रयोगमा तपाईँहरूले बढी सं गरिदिनु भयो शङ्काको कुरा होइन हामीले संसदीय दलमा त्यसको प्रयोग गर्यो म पनि त्यहाँ थिएँ अहिले त्यो मेसिन हामीले त्यति बेला अगाडि त्यसमा वृहत धेरै छलफल गरेका थिएनौँ अब यो त धेरै पाँच वर्षको लागि लामो समय यत्रो ठुलो पार्टीको अभ्यास भएको हुनाले त्यो विद्युतीय यन्त्रहरू त्यो कतिको भरपर्दा हुन् भनेर त्यसलाई सम्पूर्ण रूपमा जाँच प्रयोग गर्ने काम भएको छ र खासगरी सम्बन्धित क्षेत्रका प्राविधिकहरू यो कम्प्युटर सुरक्षा सम्बन्धी इन्जिनियरहरू सँग पटक पटक छलफलहरू उनीहरूको कुरा सुन्दाखेरि यो जुन उहाँहरूले विकसित गर्नुभएको छ त्यो त्यो, मापक त्यो माप मापक भएको त्यो मापदण्ड भएको र जसमा ढुक्कसँग यो यन्त्र प्रयोग गर्यो भने निष्पक्षसँग जहाँ मत खसेको हुन्छ त्यो त्यो मत त्यहीँ गणना हुन्छ भन्ने अवस्था त्यहाँ देखिएन भन्ने इन्जिनियरहरूको भनाइ छ अब म त त्यो क्षेत्रको प्राविधिक होइन कतिपय कुराहरू मैले राजनीतिक दृष्टिकोणबाट त्यो यन्त्रको आफूले जाने बुझिसँग मैले पनि छलफलमा त भाग लिएको छु म यो यन्त्र हुनु राम्रो हो भन्ने दृष्टिकोणको मान्छे हो तर त्यहाँ त्यो सम्बन्धी इन्जिनियरहरूले जे जे कुराहरू उठाउनु भयो र त्यो मेसिन बनाउने व्यक्तिहरूले त्यो इन्जिनियरहरूका जवाब दिनु सक्नु भएन म त्यहीँ छु त्यो नदेखेपछि त्यसो भए त त्यो यन्त्र यदि पूर्ण रूपमा निष्पक्ष ढङ्गले हाम्रा खसेका मतहरूलाई सुरक्षित गर्दैन भने तर त्यो यन्त्र अप्नाउनुको कुनै औचित्य भएन भन्ने प्रश्न साथीहरूले उठाउनु भएको छ हामी त्यसमा छलफल गरिरहेका छौँ हामी निर्वाचन निष्पक्ष भए हेर्न चाहन्छौँ चा। र जुन मतदाताले मत खसाल्छ नि त्यो जुन व्यक्तिलाई दिएको हो त्यही व्यक्तिको लागि गणना होस् भन्ने हाम्रो इच्छा हो अरू त्यसमा कुनै अर्को कुनै आकाङ्क्षा छैन संसदीय निर्वाचनदेखि उपनिर्वाचनसम्म तपाईँहरूको पक्षमा त्यो परिणाम नआएपछि तपाईँहरूलाई फापेन कि भन्ने बाहिर चर्चा हुन्छ होइन त्यस्तो अन्धविश्वास हामीमा छैन हेर्नुहोस् कुनै कुरा फाप्ने माल नफाप्ने भन्ने प्रश्न होइन त्यसको जम्मा हामीले पाँच छवटा कुराबाट त्यसलाई इन्जिनियरको कुरा सुन्दाखेरि अलिकति त्यसलाई हेर्नुपर्छ भन्ने ठानेको एउटा त्यो यन्त्रले राख्न सक्ने भित्र स्टोरेज भन्छ जसलाई त्यसले राख्न सक्ने त्यसको क्षमता तथ्य क्षमताथ्याङ्क कति हो त त्यो सीमित रहेछ असाध्य र कतिसम्म त्यहाँ इन्जिनियरहरूले प्रश्न उठायो भने त्यो मत हाल्दै जाँदा कतिपय ठाउँमा हालेको मत त्यहाँ नरहन सक्छ भन्ने समेत कुरा उठाए त्यसको जवाब त्यो बनाउनेहरूले दिनै सकेन म त्यही छु जब त्यस्तो हो भने ल मान्नुहोस् पचासजनाले मत खसाए त्यसमा कागजी मतपत्र अहिले निर्णय भइसकेको छैन तर यो यान्त्रिक मतदान जुन हो यो यान्त्रिक मतदान भरपर्दो नहुँदासम्म यो शतप्रतिशत रूपमा विश्वस्त हो भन्ने कुरा यन्त्रको कु बारेमा धेरै जान्ने मानिसहरू प्राविधिकहरूबाट प्रमाणित नहुँदासम्म त्यसलाई मान्ने कुरा त भएन नि किनभने त्यो त भोलि गएर के पनि सुन्नमा आयो भने कतिसम्म पनि सुन्नमा आयो भने निश्चित सङ्ख्या मत खसिसकेपछि स्वचालित किसिमले एउटा एउटा या दुईवटा मत अर्कोतिर जोडिन सक्ने दुरा नियन्त्रण हुन सक्ने यस्ता यस्ता कुराहरू आएपछि त इन्जिनियरले नै उठाएपछि त्यसमा सोच्नु त पर्यो नि त म अर्थात्देखि नै यन्त्र प्रयोग गर्नुपर्छ भन्ने मान्छे हो तर त्यो यन्त्रले मैले अघि उठाएको कुरा बाहेक अरू पनि छन् ती कुराहरूको सम्बोधन गर्दैन भने अनि हामी निर्वाचन गर्ने कुनै व्यक्तिले मलाई मत दिने तर मेरो मत चाहिँ मेरो पक्षमा नआउने भएपछि त त्यो यन्त्र प्रयोग गर्नुको त कुनै औचित्यै भएन नि त्यसको लागि त प्रविधि प्राविधिकहरूसँग सरसल्लाह गरेर अथोरिटीले प्राविधिकसँग अनेकौँ चरण कुरा गर्दा यी प्रश्न उठे र यो प्रश्नको जवाब सुरुवात नै तपाईँ हाइटेक देखियो होइन रोबरले उद्घाटन गर्नेदेखि लिएर दिने प्रविधिको उच्चतम प्रयोग एमाले गर्दैछ भनेर अनि अन्तमा आएर मतदान चाहिँ फेरि कागजी पत्रमा चाहिँ गर्नुपर्ने भएपछि अहिले प्राविधिक प्रविधिको प्रयोग जुन हामी गर्छौँ नि त्यो प्रविधिको प्रयोगले हामीले खोजेको कुरा त प्राप्त हुनु पर्यो नि हामीले खोजेको के हो भने छिटो छरिरो र निष्पक्ष निर्वाचन व्यक्तिको मतको पूर्ण सदुपयोग हामीले खोजेको त्यो अब व्यक्तिले दिएको मत नै mm -hmm. कता जाने हो भन्ने प्रश्न प्राविधहरूलाई नै उठाइदिएपछि हामीले mm -hmm. आँखा चिम्लेर अन्तता सुकै mm -hmm. गयो भने हाल भन्ने कुरा mm -hmm. त आएन नि त्यो समस्या हो जस्तो बाह्य रूपमा चर्चा विभिन्न आएका छन् व्यक्तिगत रूपमा तपाईँ कुन पदको आकाङ्क्षी हो म म तपाईँलाई स्मरण गराउँ आठौँ महाधिवेशनमा म उपाध्यक्ष पदमा उठेको थिएँ म एकदमै एक कम मतले मात्रै पराजित भएको थिएँ त्यहाँको अवस्थाका अरू कुराहरू आफ्नो ठाउँमा छन् अहिलेको प्रसङ्गमा पनि धेरै साथीहरूले प्रतिनिधिहरूले मलाई उपाध्यक्ष नै उपयुक्त हुन्छ भन्ने धारणा जुन दिनुभएको छ मलाई पनि त्यो धारणा ठिकै होला भन्ने लागेको छ अब यद्यपि औपचारिक रूपमा निर्णय त भएको छैन तर धेरै साथीहरूको उपाध्यक्षमै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विचार आएको हुनाले मैले त्यो विचारलाई सम्मान गरेर अगाडि बढ्ने कुरा नै उपयुक्त होला भन्ने ठानेको छु यो पदाधिकारी चाहिँ अलि जम्मो भएन तपाईँहरूको पन्ध्र पंद्र पन्ध्रजना मान्छे समायोजन गर्ने भन्ने नाममा पदाधिकारी नै त्यत्रो बनाइदिने हामीले पाँच उपाध्यक्ष र पाँच सचिव भन्ने कुरामा छलफल बढी गरेका हौँ अब बिचमा त्यो हाम्रो जुन छलफल गर्ने निकायबाट दुईजना उपमहासचिव भन्ने कुरा पनि आयो झट्ट हेर्दाखेरि हाम्रो पार्टी हाम्रो स्थिति हेर्दा अलिकति ठुलो भएको हो कि उपमहासचिव नराखे पनि हुन्छ कि भन्ने विचारहरू त आएका छन् यसमा छलफल छ चा। अबले जुन हाम्रो समूहगत छलफल भइरहेको छ त्यो समगत छलफलबाट सबै सुझावहरू आइसकेपछि हाम्रो महाधिवेशनले त्यसमा निर्णय गर्छ अन्तमा फेरि पनि दोहोऱ्याएर सोच्छु निश्चित हुनुहुन्छ होइन माधव नेपाल समूहको भारी जित हुन्छ भन्नेमा हो म त्यो भारी भन्ने शब्द तपाईँले कुनै अर्थमा भन्नुभएको हामी हामीले देशभरिको अवस्था र सबै जनमत प्रतिनिधिहरूको मत अहिलेसम्म हामीले जुन सर्वेक्षण गरेका छौँ हेरेका छौँ यसबाट स्पष्ट बहुमतका साथ हामीहरू विजयी हुन्छौँ भन्ने कुरालाई निश्चिन्तताका साथ भन्न सकिन्छ त्यस किसिमले एउटै मात्र प्यानल एउटै मात्र समूह चाहिँ अथवा अधिकांश रूपमा विजयी हुँदाखेरि अर्को समूहले आइसोलेसन फिल गर्ने हो कि त्यसमा त्यसले चाहिँ अर्को खालको समस्या निम्त्याउने हो कि होइन नु अब त्यसमा त्यो समग्रतामा तलदेखि माथिसम्म सङ्घतामा एउटै हुन्छ भन्ने कुरा त त्यो हामीले आशुमा देखेका छैनौँ किनभने त्यसमा प्रतिनिधिहरूले कुन मान्छेको आवश्यकता छ को मान्छेलाई दिँदाखेरि भोलि पार्टी बलियो हुन्छ भन्ने दृष्टिबाट पनि हेर्छन् यद्यपि प्रतिस्पर्धा समूहगत रूपले गरेर आए पनि मतदान गर्दाखेरि त्यो समूहबाट कुन कस्ता कस्ता व्यक्ति उम्मेद्वार हुन्छन् त्यो पनि उनीहरूले हेर्छन् त्यसैले त्यो ठ्याक्कै सोलो डोलो एउटै हुन्छ भन्ने त होइन तर अब निर्वाचनमा गइसकेपछि प्रतिनिधिहरूले जे निर्णय गर्छन् त्यो कुरा त मान्नुपर्ने अवस्था हुन्छ अब आठौँ महाधिवेशनमा तिनाउ नदीले बगाउन सकेन तपाईँहरूको त्यो गुटगत समस्या अब टुकुचाले कति बगाउने कुरा त भएन झनफोर्न पारोस् अब यी मान्छेहरूले हेर्नुहोस् बिम्ब र यस्ता होइन आफैले भन्नुभएको त्यही त तिनाउ नदीमा जम्मै हामीले बगायौँ भनेर त्यो त्यो एउटा उपमा दिएर एउटा साहित्यिक ढङ्गको एउटा अभिव्यक्ति थियो होइन तर विवादहरू मतभेदहरूलाई नदीले बगाउने होइन कि समयले बगाउँछ परिस्थितिले भगाउँछ र समय र परिस्थिति हुँदाखेरि हामी काङ्ग्रेससँग पनि एकमत भएर गयौँ माओवादीसँग पनि भयौँ मधेसी मोर्चाका नेताहरूसँग मिलेर सहित सरकार पनि बनायौँ त्यसकारण यी मतभेदहरू जुन छन् राष्ट्रिय आवश्यकता र समयले बगाउँछ र मलाई विश्वास छ राष्ट्रप्रति राष्ट्रको स्वाभिमान राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय हित र नेपाली जनताको समृद्धि सुख हाम्रो स्वाभिमानको पक्षमा हामी तीव्रताका साथ काम गर्दै गयौँ भने हाम्रो त्यो कामले नै ती सम्पूर्ण मतभेदहरूलाई बगाएर समाप्त पार्छ हस् धन्यवाद यहाँलाई धन्यवाद दर्शकहरू जारी नेकपा एमालेको नौ महाधिवेशनको सन्दर्भमा हामीले नेकपा एमालेका प्रभावशाली नेता पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो उहाँ भीमरावलसँग कुराकानी गऱ्यौँ आजलाई यो श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्ते